नमस्कार साथीहरु, स्वागत छ नेपाली टेक अफिसियल च्यानल बेस्ट हेल्प इन नेपालीमा। साथीहरु, आज म तपाईहरुलाई सिकाउन जाँदैछु कि हामीले हाम्रो वरपर रहेको छिमेकीको अथवा इष्टमित्रको कसैको वाइफाईको पासवर्ड बिना पासवर्डसँग कसरी चलाउने अथवा वाइफाईलाई कसरी ह्याक गर्ने म तपाईहरुलाई त्यो बारेमा सिकाउन जाँदैछु कि। सर्वप्रथम तपाईहरुले एउटा एप डाउनलोड गर्नुपर्ने हुन्छ, जुन चाहिँ म तपाईहरुलाई डिस्क्रिप्सनको लिंकमा दिनेछु। तपाईले डाउनलोड गर्नुपर्ने हुन्छ कि WIFI WPS TESTER। यो प्ले स्टोरमा अवेलेबल छ। तपाईले अब यसलाई ओपन गर्नुपर्ने हुनेछ। तपाईले यस्तो इन्टरफेस देख्न सक्नुहुनेछ। अनि एकछिन केही बेर यहाँ वाइफाई शो हुनेछ। तपाईले यहाँ देख्न सक्नुहुनेछ, यहाँ थुप्रै वाइफाई देखाउनेछ। यहाँ देखाइसकेको छ काजी होम, साबिन होम, नेट, डिजिकम भनेर देखाइसकेको छ। मैले तपाईलाई कुनै एउटा वाइफाई ह्याक गरेर देखाउने छु। म तपाईलाई देखाउने छु। वेट गर्नु एकछिन। म तपाईहरुलाई एउटा वाइफाई ह्याक गरेर देखाउने छु, जुन चाहिँ यो युजर D18396 भन्ने हो। यहाँ देख्न सक्नुहुन्छ। म तपाईहरुलाई देखाइदिन्छु। मेरोमा यो वाइफाई कनेक्टेड छैन अहिले। पासवर्ड माग्ने छ। म यसलाई कनेक्ट गरेर देखाइदिन्छु तपाईहरुलाई। मैले यसलाई तपाईले अब नेक्स्ट गर्नुपर्ने हुनेछ। अनि नेक्स्ट गरेर स्क्रल गर्नुपर्ने हुनेछ केही बेर। अब कनेक्ट अटोमेटिक विथ ट्राई हेल्प इन चाहिँ क्लिक गर्नुपर्ने हुनेछ। यो तपाईले यहाँ केही बेर वेट गर्नुपर्ने हुनेछ। यहाँ एकछिनमै ह्याक हुनेछ यहाँ वाइफाई। यसरी तपाईहरुले फेरि तरिकाले चलाउन सक्नुहुनेछ। साथीहरु, यहाँ यस्तो देखाउने छ, तर यहाँ कनेक्टेड हुन लागिसकेको छ मेरो। यहाँ देख्न सक्नुहुन्छ एरर WPS लक्ड, यु क्यान नट ट्राई एनी अदर पिन्स फर दिस मोमेन्ट हुनेछ। मैले ओके गरिदिएँ यसलाई। यहाँ माथि देख्न सक्नुहुन्छ तपाईहरुले यहाँ अथेन्टिकेसन एरर अकर भनेको छ। यहाँ देख्नुहुन्न, त्यही पनि यहाँ यसले अथेन्टिकेसन एरर अकर भनेको छ। अब म यसलाई सजिलोसँग कनेक्ट गर्ने छु। मैले यसलाई टच गरेर कनेक्ट गरिहेर्नु साथीहरु। यहाँ पनि आइपी एड्रेस हुने सो गरेर कनेक्ट भइसक्यो। सजिलोसँग आफ्नो छिमेकीको अथवा ह्याक गरेर चलाउन सक्नुहुनेछ साथीहरु। यदि मेरो भिडियो मन पर्यो भने मेरो च्यानललाई सब्स्क्राइब गरी बेल आइकनलाई प्रेस गरी अलमा राखिदिनु होला। थ्यांक यू।